नमस्कार साथीहरु, तपाईहरुले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर तपाईहरु समक्ष फेरि अर्को रिएक्शन भिडियो लिएर आएको छु है। अनि यसपाली पनि मैले सब्जेक्ट चाहिँ चियाबारी नै चुज गरेको छु। गीत छ चियाबारीमा भन्ने है, जुन गीत को लिरिसिस्ट अनि कम्पोजर हुनुहुन्छ डाक्टर पुष्कर पराजुली सर। अनि यो गीत गाउनु भएको छिन् हाम्रो भारतीय नेपाली संगीत जगतकै सबैभन्दा सुरीली अनि ख्याति प्राप्त गायिका अनुपमा प्रधान दिदीले। अनि यो गीतको भिडियोको स्टोरी कन्सेप्ट अनि डिरेक्सन चाहिँ पल्लवीको रहेको छ भने यसमा एक्टर हुनुहुन्छ उपमा प्रधान अनि वाणीश्री लोहागन हाम्रो भान्जी। अनि यो गीतलाई प्रड्युस गर्नुभएको छ पूजन लोहागन लोहागन दाले है। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो काम चाहिँ पल्लवीको रहेको छ है। अनि पल्लवीको कुरा गर्दा सबभन्दा बेस्ट पार्ट मलाई पल्लवीको के लाग्छ काममा भन्दाखेरि एउटा त नअत्ताली काम गरेको जस्तो फिल आउँछ, ठेर आउँछ काममा है, एकदमै मजा आउँछ हेर्नु, डिटेल एकदमै दामी हुन्छ है। आशा गर्छु यो भिडियोमा पनि हामी त्यो कुराहरू पाउनेछौँ। अनि गीत चाहिँ भन्नुपर्दा चाहिँ बबाले भनेको छ, डाक्टर पुष्कर पराजुली सरको बेस्टहरूमध्ये यो पनि एउटा रहेको छ है। अनि लास्टै दामी गीत भनेको छ। ओके, अझ भिडियो सुरु गरौँ है त। ओके, क्या मिठो स्ट्याब्लिस गरेको छ भिडियो, हुन्छ नि पहिले चाहिँ त्यो मजाले हुन्छ नि एउटा स्ट्याब्लिस सर्ट मजाको त्यो गाउँ देखाएर त्यसपछि गाउँभित्र पसेपछि चाहिँ आमा छोरीलाई इन्ट्रोड्युस गरेको छ जसले कमानमा काम गर्नुहुन्छ होइन, आमाले चाहिँ छोरीले होइन। अनि त्यसपछि चाहिँ त्यो खिड्की छ, त्यो घरको खिड्कीमा चाहिँ टक्क हाम्रो एक्टर उड्दा चाहिँ उपमा उड्दा चाहिँ त्यो टक्कै खिड्कीमा हुन्छ नि उपमा त्यो फ्रेममा आएको छ है। क्या दामी हुन्छ नि, क्या दामी लागेको मलाई त्यो, क्या सिनेमेटिक हुन्छ नि त्यस्तो छ। अनि पल्लवीको ओभर दामी सिनेमेटिक हुन्छ नि। सबभन्दा बेस्ट मलाई के लाग्छ उहाँको भन्दाखेरि चाहिँ फ्रेम यस्तो दामी हुन्छ, यस्तो दामी फ्रेमिङ हुन्छ पल्लवीको है। अनि त्यो चाहिँ बेस्ट हुन्छ, सुरु मजाको म्युजिकबाट होइन, मजाको त्यो हुन्छ नि एस्टाब्लिस सर्टबाट भएको छ। अब अगाडि हेर्दै गर्नु ओके। मैले पल्लवीको डिटेलिङकै कुरा गर्दै थिएँ है, अनि फ्रेमिङको कुरा गर्दै थिएँ, एकदमै बेस्ट हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। अहिले हामी गीतमा पुगेको पनि छैनौँ, त्यो हुन्छ नि एस्टाब्लिस यस्तो दामी भयो होइन। त्यसपछि यो अहिले जुन तपाईँहरूले भर्खर हेर्नुभयो ऐना, त्यो ऐना झुन्डाइरहेको अनि ऐनामा अनुहार हेरेको होइन, त्यो कमान जाने हाम्रो एक्टरले उपमाले विशेष गरेर, अनि त्यहाँ हिँड्दै गरेको मान्छेले बोलाएको जुन सिन छ, मलाई त्यो कुराहरू एकदमै, किनकि मलाई त्यो कुराहरू थाहा छ होइन, म कमानमा बसेको हुर्किएको केटा भएर कि त्यस्तै हुन्छ नि त होइन। त्यो ऐना पनि सबैकोमा हुन्छ, अनि त्यस्तै प्रकारको ऐना हुन्छ फेरि हाम्रो कमानमा काम गर्ने आमाहरूकोमा है। त्यो त्यो रिसर्च भनौँ, त्यो डिटेल भनौँ, एकदमै दामी छ यसमा है। मलाई चाहिँ पुरा मन परेको त्यो डिटेलिङ नै हो। अनि त्यो ल जाउँ है भनेर बोलाउँदै गरेको हामी त्यो फिल गर्न सक्छौँ, उहाँलाई बोलायो अब भनेर है साथीहरूले। अनि त्यति बेला एक्टरले म आउँदैछु भनेर भनेको छ, दामी। यसमा यो कुराहरूले के प्रुभ गर्छ भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कतिको तयारीको साथ चाहिँ भिडियोहरू बनिएको छ, कतिको तयारीको साथ चाहिँ काम भएको छ भन्ने कुराहरू चाहिँ प्रुभ गर्छ जस्तो मलाई लाग्छ है। सबले सिक्नुपर्छ जस्तो मलाई लाग्छ कि रिसर्च गरेर स्टडी गरेर काम गर्ने चाहिँ मैले सिक्नुपर्छ जस्तो चाहिँ फिल आउँछ। म जे महसुस गर्छु त्यो कुरा मात्रै भन्दैछु है। अनि यो ऐनाको चाहिँ मलाई हुन्छ नि खासै लागेको कुरा हो, किनकि म त्यो कुरासँग रिलेट गर्न सक्छु। अनि जसले कमानमा काम गर्नुहुन्छ, कमाने आमाहरूले यदि यो भिडियो हेर्नुहुन्छ भने एभ्री कुरासँग, एभ्री सिक्वेन्ससँग, एभ्री सिनसँग नै उहाँहरू जुड्न सक्छन्। त्यतिको चाहिँ हुन्छ नि बनिएको छ यो भिडियो, तपाईँहरूले त्यो हेर्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। ओके, कन्टिन्यू गरौँ है त। हरियो हरियो सपना देख्छु चिया ब
यसमा के देखाएको छ भन्दाखेरि केटी अलिक ढिलो हुन्छ, त्यसपछि मेरो लाग्नलाई कुदेको देखाएको छ होइन, त्यो सबै कुरा हुन्छ। किनकि कमनमा के हुन्छ भन्दाखेरि हामी ढिलो गयौँ भने चाहिँ हामीलाई फर्काउने काम पनि हुन्छ। पहिले कुरा गर्दा त उयो हुन्थ्यो अरे, गन्ती हुन्थ्यो अरे भनेर भनिन्छ है, गन्तीमा पुगेन भने पनि हामीलाई फर्काउने कामहरू हुन्छ। अहिले पनि ढिलो पुग्दा फर्काउने कामहरू हुन्छ कमानमा, त्यो खालके अवस्था अहिले पनि छ है। अनि बिहानदेखि बेलुकीसम्म चियाबारीमा भन्ने अब चाहिँ हामी गीतमा पसेको छौँ, लिरिक्स यस्तो दामी छ। हो पनि सपना पनि त्यही हुन्छ हाम्रो, त्यो सपना पनि त्यही छ कि चियाबारी कहिले चाहिँ राम्रो हुन्छ, अहिले कहिले चाहिँ चियाबारीमा काम गरेर हामीले राम्रो जीवन पाउँछ भन्ने कुरा छ। मलाई यो लिरिक्सको शब्दको मलाई के मन पऱ्यो भन्दाखेरि टिस्टा वरी रङ्गित वरी बालासन वरिपरि भन्ने कुरा गरेको छ है। कस्तो दामी छ हुन्छ नि, हामीले किनकि कमान भनेको हामी दार्जिलिङमा पाउँछौँ नि त होइन, टिस्टा वरी पाउँछौँ अनि रङ्गित वरी पाउँछौँ हो छ, टिस्टा पारी पनि छ कमान, सिक्किममै एउटा कमान छ होला, तिमी कालिम्पोङमा पनि एउटा हुनुपर्छ जस्तो मलाई लाग्छ, जस्तो मलाई आइडिया त्यस्तो चाहिँ मलाई थाहा भएन, तर भन्नुपर्दा 90% चियाबारी चाहिँ दार्जिलिङमा छ नि त है। अनि त्यो लिरिक्सले पनि भनिरहेको छ हुन्छ नि, त्यो मान्छेलाई के हुन्छ गीतहरू सुन्दा मान्छेलाई के मान्छेले कसरी सुन्छ भन्दाखेरि त्यो मनोरञ्जनको लागि मात्रै सुन्दैन, कतिले चाहिँ गीत सुन्दा गीतबाट हामीले के पाइरहेको छौँ है, गीतबाट हामीले कतिको ज्ञान पाइरहेको छ, कतिले त्यो हिसाबले पनि सुन्छ नि त होइन। अनि भन्नुपर्दा यो गीतले के भनिरहेको छ भन्दाखेरि चियाबारी चाहिँ टिस्टा वरी मात्रै पाउँछ है, टिस्टा रङ्गित वरी मात्रै हाम्रो चियाबारी छ है भन्ने खालके कुराहरू पनि देखाइरहेको छ, ज्यादातर चियाबारी भन्ने कुरा पनि हो नि त एउटा होइन। सो स्मार्टली लेख्नुभएको छ बाठ्यो भयो कि क्या जाँदा है, मलाई चाहिँ त्यो लाग्यो एउटा चाहिँ अब यो कुराबाट पनि हामीले त्यो के भन्नु थाहा पाइरहेको छ कि दार्जिलिङमा चाहिँ बेसी ज्यादातर चियाबारी चाहिँ दार्जिलिङमा छ भन्ने कुरा। अनि बालासन खोला वरिपरि नै छ, बालासन खोला हाम्रोमा पर्छ होइन। अनि अब हामी पस्दैछौँ बिस्तारी गहिराईमा जाँदैछ भिडियो है, ढिलो नगरिकन फेरि हेरौँ है, फेरि सुरु गरौँ। ओके एउटा भर्खर एउटा म्युजिक थियो अलिकति टेन्सको चाँचाँचाँचाँचाँचाँ अलिकति ड्रामेटिक म्युजिक थियो है। अनि यसमा सिक्वेन्समा कस्तो छ भन्दाखेरि नानीले चाहिँ घरमा चाहिँ बदमास गरेको होइन, त्यो खाजाहरूमा त्यो कता कता कोरेकोहरू देखाएको छ, अनि आमाले चाहिँ नानीलाई कुटेको नानीलाई कराएको छ नि त। अनि यसमा के छ भन्दाखेरि अब त्यो म्युजिकमा है, त्यो म्युजिकमा अन्य फुटेजहरू पनि चलाउन सक्थ्यो नि त होइन, त्यो म्युजिकमा अन्य कुराहरू पनि हाल्न सक्थ्यो, तर मैले अघि नै भने पल्लवीको सबभन्दा दामी भनेको डिटेलिङ्स हो होइन, उसको उहाँको काममा हामीले डिटेल एकदमै पाउँछौँ। अनि यसमा के थाहा पाउँछौँ भन्दाखेरि कतिको नलेज छ पल्लवीलाई आफ्नो कामको भन्ने कुरा पनि थाहा पाउँछ होइन। अनि बिङ अ डिरेक्टर, बिङ अ सिनेमाटोग्राफर, बिङ अ एउटा हुन्छ नि कन्सेप्ट राइटर, हामीले मेरो हिसाबमा चाहिँ म के सोच्छु भन्दाखेरि मैले खिच्न जान्दैछु, मैले एडिट गर्न जान्दैछु भन्ने कुरा मात्रै चाहिँ आउँदैन है, मलाई त्यो म्युजिकको कतिको सेन्स छ है, म कतिको त्यो म्युजिकलाई बुझ्छु भन्ने कुरा पनि हो जस्तो मलाई लाग्छ। अनि उहाँले सबै कुरा बुझ्नुहुन्छ, त्यही भएर त्यो ठिकै हुन्छ नि, त्यो म्युजिक आउँदा त्यो कुरा त्यो सिक्वेन्सले हुन्छ नि, त्यो सुनमा सुगन्ध भर्ने काम चाहिँ भएको छ जस्तो चाहिँ मलाई लाग्छ है। सो कन्टिन्यू गरौँ,
म त्यही भन्छु, यदि कसै हाम्रो आर्टिस्टहरूले हेर्दै हुनुहुन्छ जो चाहिँ वान्ट्स टु बी इन अ भिडियो मेकिङ होइन फिल्म मेकिङमा जान चाहनुहुन्छ भने दार्जिलिङको बाटो तपाईँले हेर्नै पर्ने कामहरू चाहिँ पल्लवीको हुन्छ। उहाँले चाहिँ हरेक कुरामै हामीलाई सिक्ने मौका प्रदान गरिरहेको हुन्छ है। सो अनडाउटली बेस्ट काम गर्नुहुन्छ अनि तपाईँले सिक्ने मौका धेरै पाउनुहुन्छ उहाँको कामलाई हेर्दा चाहिँ। सो हेर्नुहोस् भनेर भन्छु म चाहिँ। ओके कन्टिन्यू गरौँ है। मिरिकको झिलमा छल छल पानी तिर्खा त मेट्दैन, मिरिकको झिलमा छल छल पानी तिर्खा त मेट्दैन। ओके त्यो चुलामा आगो फुक्दै गरेको त्यो त्यो सिनमा यस्तो दामी कलर आएको छ है, दामी लाग्यो मलाई चाहिँ त्यो कलर पनि, पुरा मन पऱ्यो है। अनि पत्ती तौलिँदै गरेको सिन छ यसमा देखाएको छ, पत्ती तौलिँदै गरेको सिनमा चाहिँ के छ भन्दाखेरि यस्तो दामी डिटेल्स, त्यो खाता त्यो हुन्छ नि त्यो हाम्रो त्यो डेली नोट गर्ने खाता पनि देखाएको छ, पल्टाएको देखाएको छ, त्यसमा काँटा देखाएको छ जहाँ चाहिँ पत्ती तौलिन्छ है। अनि त्यति मात्र नभएर चाहिँ पत्ती तौलिँदै गर्दा चाहिँ हाम्रो एक्टरले त्यो काँटामा हेर्दै गरेको सिन पनि देखाएको छ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो खास कुराहरू चाहिँ त्यो हो कि त्यो सबै कुरा चाहिँ हुन्छ, त्यो सबै कुरा चाहिँ एउटा चियाबारीमा काम गर्ने आमाले, एउटा चियाबारीमा काम गर्ने मजदुरले त्यो सबै कुरा गर्छ। उसले त्यो काँटामा पनि हेर्छ होइन, उसले उसको कति भएछ त्यो कुरा पनि हेर्छ, त्यो खाताहरू पनि एकदमै जरुरी छ, खातामा कति लेखिन्छ भन्ने कुराहरू पनि छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि यसमा एकदमै सबै कुरा एउटा टी गार्डनमै सुट भएको छ होइन, अनि सबै कुरा चाहिँ एकदमै अथेन्टिक छ। यसमा कुनै पनि हिसाबले हुन्छ नि त्यो त्यो ड्रामा गरेको होइन, यो चाहिँ एक्टिङ मात्र गरेको है, अनि यसलाई चाहिँ हामीले होइन यसरी नर्मल कुराहरू गर्नु सक्छौँ त होइन, नर्मल खाताहरू देखाउन सक्छौँ त भन्ने कुरा देखाएको छ होइन। प्रपर खाता त्यो हाजिराको खाता प्रपर देखाएको छ, काँटा प्रपर देखाएको छ, सुट पनि अन त्यो लोकेसन पनि त्यहाँ भएको छ जहाँ चाहिँ साँच्चै त्यो पत्ती तौलिरहेको ठाउँहरू छ, पत्ती तौलिने ठाउँमै भएको छ। थ्याङ्क्स टु अब सिङ्गुलिटी गार्डन को सम्पूर्णलाई हामी धन्यवाद दिउँ है, जसले अलाउ गर्नुभयो उहाँलाई त्यहाँ सुट गर्नको लागि, जसले गर्दामा यो भिडियोको भिडियोमा पाउनुपर्ने हुनुपर्ने आत्मा पसेको छ जस्तो मलाई लाग्छ है। एसेन्स त्यो आत्मा हुन्छ नि, त्यो आत्माले चाहिँ यो भिडियोलाई अझ जीवन्त बनाएको छ भन्ने चाहिँ म फिल गर्छु है, मैले फिल गरेँ भनौँ न हेर्दा चाहिँ। ओके लेट्स गो। छातीको पीरा कसैले देख्दैन, रामभङ्गको हावामा खाजा है खाना एकैछिन बसौँ डाँडाको टाउमा। ओके यसमा मिरिक झिलको कुरा पानीको कुरा गरेको छ लिरिक्समा चाहिँ होइन, अब अलिकति लिरिक्सलाई पनि कुरा गरौँ न। मिरिक झिलको पानी कति छ होइन हामीलाई थाहा छ नि त, त्यो पानी त्यो त्यो हुन्छ नि एकदमै दामी कुरा चाहिँ मलाई के लागेको छ भन्दाखेरि यसमा त्यत्रो पानी छ र पनि तिर्खा भन्ने भेट्दैन भन्ने कुरा हो नि त त्यो होइन। हो भन्नुको मतलब इन्डाइरेक्टली भन्नुको मतलब चियाबारीबाट त्यत्रो कमाइ भइरहेको छ नि त, मालिक वर्गले कमाइरहेको छ तर लेबरको चाहिँ लेबरले पाउनुपर्ने त्यो हुन्छ नि त्यो न्याय अहिलेसम्म पाएको छैन भन्ने एउटा मैले मेरो बुझाइमा त्यो हुनसक्छ जस्तो मलाई लाग्यो है। भिडियो अगाडि बढ्दै जहाँ चाहिँ खाजाको सिन आएको छ त्यहाँ है, राङबाङको टाउबामा चाहिँ खाना खाजा बसेर खाएको भन्ने लिरिक्समा छ, अनि खाजा खाएको सिन आएको छ। यस्तो दामी लाग्यो मलाई त्यति बेला चाहिँ है, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सब्जी जुन देखाएको छ, चाना देखाएको छ है, चानासँग भात खाँदै गरेको देखाएको छ, अनि मलाई थाहा छ त्यो कुरा हुन्छ नि मैले सानैदेखि दिएको कमान, जब अहिले त कमान बन्द छ मेरो हाम्रो गाउँको है, जब कमान खोल्दा थियो म ग्यारेन्टी दिएर भन्नसक्छु 80% मान्छेले चानाको सब्जी लगेको हुन्छ कमानमा हुन्छ नि, त्यो किन मलाई थाहा छैन, सजिलो होला है, बेलुकी भिजाइरहेको छ बिहान पकायो गयो हुन्छ नि त्यस्तो खालके हुनसक्छ। अनि यसमा चाहिँ मलाई थाहा छैन पल्लवी त कमानको केटा त डेफिनेटली होइन, बस्तीको हुनुपर्छ जस्तो मलाई लाग्दैछ, पल्लवीले यो कुराहरू थाहा छ या थाहा छैन मलाई थाहा छैन। यसमा सायद हाम्रो दिदीहरू त कमानकै हुनुहुन्छ, उपमा कमानकै हो होइन, सिङ्गुलीको अब हाम्रो अनुपम दिदी पनि सिङ्गुलीकै हुनुहुन्छ, अनि अन्यसँग पनि रिसर्च भयो होला कि मोस्ट प्रोबेबली के खान्छ, ब्रोकल्लीहरू देखाउन सक्दैन, अरू बन्द फुलकोपीहरू या अरू सब्जीहरू देखाउन सक्छ, चानै देखाउनु पर्छ भन्ने चाहिँ के चाहिँ छ भन्ने खालको कुराहरू हुन्छ नि। त्यो चानाले त्यो चाना देखाउँदा मात्र पनि यति मलाई यति खुसी लागेको हुन्छ नि यो भिडियो हेर्दा कि किनकि
म रिलेट गर्न सक्छु है त्यो कुरासँग, म मजाले रिलेट गर्न सक्छ अनि यो भिडियो जब हेऱ्यो मानिसहरूले जो चाहिँ कमान्डको हुनुहुन्छ उहाँहरूले मजाले रिलेट गर्न सक्यो जस्तो मलाई लाग्यो। त्यो त्यो सानो एउटा सानो कुरा हो नि त त्यो होइन, त्यो खाना खाएको नदेखाउँदा पनि हुन्थ्यो, त्यो क्लोज अप सर्ट त्यो चम्चीले चलाएको देखाएको छैन, त्यो नदेखाउँदा पनि हुन्थ्यो, खाजा खाएको गीतले भनिरहेको छ, मान्छेहरू बसिरहेको छ, त्यसै गर्दा हुँदैन त, तर त्यो देखाउँदा मात्रै पनि त्यो देखाउनु मात्रैमा एउटा एउटा डिरेक्टरको प्रेजेन्स अफ माइन्ड त्यहाँ देख्छ होइन, कतिको स्मार्टली काम गर्छन् भन्ने कुरा देख्छ, कतिको दामी काम गर्छन् भन्ने कुरा देख्छ, अनि अर्को कुरा चाहिँ त्यसले भ्युवर्सहरूलाई कतिको इम्प्याक्ट गर्छ भन्ने कुरा पनि त्यहाँ देख्छ। अनि साँच्चै एज अ भ्युवर्स मैले चाहिँ त्यो कुरासँग म चाहिँ एकदमै रिलेट गर्न सकेँ जस्तो चाहिँ मलाई लाग्छ। ओके कन्टिन्यू गरौँ, जति भित्र बस्दै जान्छौँ हामी यो भिडियोमा उति मजा आउँदै जान्छ हुन्छ नि, द बेस्ट पार्ट भनेको त्यही हो कि हामीलाई इङ्गेज राख्छ है, हामीलाई त्यो त्यो हुन्छ नि हाम्रो ध्यान यताउता डगमगिन दिँदैन, त्योभन्दा बेस्ट अरू के हुनसक्छ र होइन। ओके ओके भर्खर त्यो गम्बुट खोलेको सिन छ है, यो भिडियोमा मलाई सबैको एउटा एक एकवटा कमी हुन्छ नि त होइन, सब त्यस्तो के कमी भन्ने त म हुन त कोही होइन होइन, किनकि पल्लवीको काममा कसरी डाउट गर्न सक्छ हामीले, बेस्ट काम गर्नुहुन्छ, दिदीको भोइस त्यस्तै दामी छ होइन, लिरिक्स त्यस्तो दामी छ, त्यो उपमाले गम्बुट खोलेको सिन छ त्यहाँ चाहिँ मलाई अलिकति मलाई चाहिँ उयो लाग्यो, अब हुन्छ नि सिधै भनेको यो चाहिँ कि अनेस्ट रिभ्यू दिँदा चाहिँ मलाई चाहिँ अलिकति खल्ली लाग्यो कि त्यहाँ चाहिँ मोजा लागेको हुनुपर्थ्यो भन्ने फिल गरेको हुन्छ नि मैले। मोजा चाहिँ कस्तो भन्दाखेरि कि मोस्ट प्रोब्ली कमानमा काम गर्ने मान्छेहरूले त्यो अम्ला छिराउने मजा पाउँथ्यो पहिला मेरो आमाको टाइममा चाहिँ, त्यो कस्तो कलरको हुन्छ भन्दाखेरि त्यो रातो रातो परेको कलरको हुन्छ है, अनि त्यस्तो मोजा चाहिँ प्रायः लाउनुहुन्छ क्या कमानमा काम गर्ने आमाहरूले, मलाई थाहा छ त्यो कुरा। त्यहाँ यो सिनमा चाहिँ मलाई अलिकति मात्र त्यो हुन्छ नि ढक्क खालको भयो ल्या ढ्याक्क भन्ने हुन्छ नि त्यो भयो कि यहाँ चाहिँ मोजा लागेको कस्तो दामी हुन्छ होला भन्ने भएको भए, अनि अझ हुन्छ नि अझ यसलाई ड्रामा अझ यसलाई बभाले बनाउनु त्यो मोजा अलिकति फाटेको देखाएपछि पनि दामी हुन्छ होला भन्ने, किनकि मोजा लाउँदा चाहिँ के हुन्छ भन्दाखेरि गम्बुटमा मोजा लाउँदा चाहिँ पुरा पसिना आएको हुन्छ नि त, अनि त्यो पुरा पसिना आएकोमा त्यो खुट्टा त्यो उयोमा चेपेकोमा क्या त्यो मतलब टाइट भएकोमा कस्तो दामी आउँथ्यो होला भन्ने फिल गरेको, नराम्रो भनेको छ होइन है, तर मेरो अब त्यो मेरो एउटा पर्सिप्सन कि मजा लागेको भए झन् दामी हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको है, तर केही छैन मजा लाए पनि नलाए पनि भन्नुपर्दा उपमाले अहिलेसम्म निकै काम गरिसकेको छ है, अनि उपमाको अहिलेसम्मको सबभन्दा बेस्ट पर्फर्मेन्स मलाई लागेको पनि चियाबारीमै हो, खत्रै गरेको छ केटीले काम है, अनि त्यसको पछाडि कारण के हो भन्दाखेरि त्यही हो, एउटा एक्टरले राम्रो काम त्यति बेला गर्छ जब उसलाई राम्रो काम गराउँछ है, सायद राम्रो काम गराएको छ पल्लवले त्यो चाहिँ भन्न सक्छ। ओके ओके मेलो भ्याउने हतारमा सजीवन भनेर भनिएको छ, अनि मैले भन्दैछु लिरिक्स एकदमै दामी छ, अनि यो सिनमा यो पर्टिकुलर यो सिन चाहिँ मलाई पुरा मन परेको है, किन भन्दाखेरि चाहिँ सबै नै मन परेको हुनु चाहिँ, तर यो सिन मलाई किन मन परेको भन्दाखेरि उपमा कुद्दै आएको छ है, मेलोमा पति टिप्न थालेको छ उपमाले, अनि त्यो पति टिपाई हुन्छ नि त्यो त्यसमा एउटा हतारपन देखेको छ, यसमा हुन्छ साँच्चै ऊ हतार छ उसलाई, उसले साँच्चै टिप्नुपर्छ उसको भोल्युम पुऱ्याउनुपर्छ भन्ने हुन्छ, किनकि कमानमा के हुन्छ भन्दाखेरि एउटा टास्क दिएको हुन्छ है, त्यो टास्कसम्म मैले टिप्नुपर्छ अनि त्यो टास्क मैले पुरा गरेपछि मात्र मेरो रोज पाक्छ, पाक्दैन भन्ने होइन रोज पाक्छ तर पैसा काटिदिने काम हुन्छ है, अने त्यो टास्क पुऱ्याएर अझ टिप्यो भने बक्सिसहरू हुने गर्छ, अनि त्यसमा देखिएको छ त्यो हतारपन देखिएको छ है, अनि त्यो टिपाइमा पनि एउटा हुन्छ नि त्यो फेक खालके है, त्यो मैले एक्टिङ गरिरहेको छु मैले चाहिँ यो चाहिँ मैले क्यामेरामा एक्ट गरेको भन्ने खालके फिल चाहिँ आउँदैन, यो चाहिँ साँच्चै हुन्छ नि उसलाई छ त्यो हतारपन छ उसले साँच्चै टिप्दैछ रियल टिपेको खालके फिल गराएको छ, द्याट्स त्यो एउटा एक्टरको के भन्नु एउटा राम्रो कामको प्रतीक हो जस्तो मलाई लाग्छ। मेलो भ्याउने हतारमा छ जीवन
पुस्ता पुस्ता बेशा नै छ जीवन आगा नै मा परखिरने भिजे काखा युग युग आम्मामाम मैले अघि नै कुरा गर्दै थिएँ फ्रेमिङको है पल्लवको फ्रेमिङ दामी हुन्छ भनेर यो यो दुईवटा सर्टमा चाहिँ ल्यान्डस्केप सर्ट छ है उपमा तलबाट उकालो आएको अनि साइडमा बसेको नानी पनि छ नानीलाई चाहिँ अलिकति देखाएको छ है त्यही ल्यान्डस्केप सर्टको कुरा गर्नु यस्तो दामी चाहिँ लागेको मलाई बेस्ट सर्टहरूमध्ये यो अब हुन्छ नि यो मलाई लागेको मन परेको हुन्छ नि मन छोएको मलाई त्यो सिनेमेटिक सर्ट हुन्छ नि सिनेमेटिक त्यो फिल दिलाएको छ जस्तो मलाई लाग्छ दस नङ्ग्री ख्याउने मुठीमा शून्य चियाबारीमा सपना मात्रै आफ्नो छ बारे चियाबारीमा टिस्टा बारी रङ्गित बारी बालासन खोला बारी वाउ वाणीश्री लोहागन क्या क्युट देखेको छ हुन्छ नि देखेको छ नानीलाई अनि नानीले पनि यस्तो मजाले काम गरेको छ हुन्छ नि नानीले पनि यस्तो मजाले हुन्छ नि के भनौँ एक्ट त नभनौँ है एक्ट नभनौँ नानीले पनि त्यो लिभ गरेको छ क्यारेक्टरमा मन पऱ्यो मलाई नानीको पनि मलाई मन पऱ्यो खुसी लाग्यो के भन्नु अब नानी मेरो मलाई जहाँसम्म थाहा छ नानी भान्जी हो अनुपमा दिदीकै छोरी हुनुपर्छ एक्टर उपमा हो सिङ्गर अनुपमा दी हो प्रड्युसर पूजन लोहागन दा हो भनेपछि एउटा फ्यामिली प्याकेज छ यसमा है ओके कुनै दिन पूजन दाले चाहिँ होइन भिडियो पनि मै गर्छु भने चाहिँ सबैको काम खाइदिन्छ जस्तो मलाई लागेको छ ओके जोक्स अपार्ट है तर जे भए पनि एउटा फ्यामिलीमा यति ट्यालेन्टेड मान्छेहरू छ भने हामीलाई बाहिरको मान्छेको आवश्यकतै परेन नि त होइन सिधै भन्नुपर्दा अनि यो पल्लव र उपमाको पनि सेकेन्ड टाइम होला कोलाबोरेसन योभन्दा अगाडि पनि अनुपमा दिएको एउटा गीतमा भुल्न सक्दिनँ भन्ने गीतमा चाहिँ जहाँसम्म मलाई लाग्दछ उहाँले कोलाबोरेट गर्नुभएको थियो है अनि यो सेकेन्ड टाइम हो अनि यसमा चाहिँ अब पुरा फ्यामिली प्याकेज छ अनि पुरा फ्यामिलीले दामी काम गरेको छ भन्दा चाहिँ सायद भुल्न होला ओके यो सिनमा एउटा नानीलाई पेन्सिल दिएको सिन छ पेन्सिल दिएको सिनमा पछाडिबाट एकजना मान्छे पास भएको छ है त्यो मात्र मलाई अलिकति हुन्छ नि मलाई अलिकति उयो भएको चाहिँ ला उचेको होला भन्ने भन्छ नि सर्टन्ली आउँछ होइन सर्टन्ली ऊ पास हुन्छ ला उचे उसको चाहिँ रोल के छ होला उचे उपमाको को होला भन्ने चाहिँ मलाई फिल भएको थियो त्यसलाई भिडियो हेर्दा है अचानक आयो अनि त्यसै अचानक पास भयो नि त है को चाहिँ हो भन्ने खालको फिल भएको त्यो त्यो क्यारेक्टरको चाहिँ मलाई हुन्छ नि त्यो क्यारेक्टरको चाहिँ मलाई त्यो डिटेल जान्नु मन परेको त्यो क्यारेक्टरको चाहिँ मलाई ऊ चाहिँ के गर्दैछ भिडियोमा भन्ने खालको फिल भएको हुन्छ नि त्यति मात्र हो कतिवटा कुरा सबै कुरा राम्रो छ है कतिवटा कुरामा चाहिँ मलाई ल्या ऊ चाहिँ के गर्दैछ यहाँ ऊ चाहिँ को हो भन्ने खालको हुन्छ नि उसको पनि उपस्थितिलाई है उसको पनि प्रेजेन्सलाई क्ल्यारिफाई गर्नु पाएको भए या क्ल्यारी मान्छे भ्युवर्सलाई क्लियरिटी दिएको भए चाहिँ अझ झन् बवाल हुन्थ्यो होला कि भन्ने चाहिँ मेरो सोच ओके जिउमै भिज्यो जिउमै सुक्यो कहिले साडी कहिले पछ्याउरी भनेर गीतमा भनिएको छ है यो कुरासँग चाहिँ एकदमै म सहमत छु किनकि कमानदेखि आउँदा आमाले भन्नुहुन्थ्यो आज त यस्तो पानी परेको छाताले पनि नथेकेर दिनभरि भिजेको तर बेलुकी त्यो तौलाइ जाँदासम्म सुकेको छ भनेर भन्नुहुन्थ्यो म चाहिँ अलिकति आमासँग नजदिक छु नि त है अनि पहिल्यैदेखि नजदिक थिएँ मैले अस्ति एउटा रोटी पोल्दै गरेको फेसबुकमा भिडियो हालेको थिएँ है अनि धेरै कमेन्ट गर्नुभएको थियो के भिडियो मात्र बनाएको हो कि भनेर मैले क्वारेन्टाइन एक्टिभिटिज भनेर हालेको थिएँ है म स्कुल प्राइम स्कुल पढ्दादेखि रोटी पोल्थेँ किन भन्दाखेरि जब हाई स्कुल पढ्न थालेँ मलाई सजिलो भयो म घुम बोइस पढ्थेँ 6 बजे यहाँबाट हिँड्नु पर्थ्यो है अनि आमालाई उठेर काम गर्नु त्यो मेरो खाजा बनाउनु मेरो खाना बनाउनु 12 बजीको लन्च हाल्नु प्रब्लम हुन्थ्यो त्यही भएर म जहिले पनि भात लान्थेँ हुन चाहिँ म भाते हो म भात खान्थेँ होइन अनि आमाले चाहिँ रोटी लानुहुन्थ्यो त्यसपछि मैले चाहिँ रोटी बेल्न आमालाई सघाउँथेँ किन भन्दाखेरि
एकदमै एक्टिभ हुन्थेँ त्यसलाई त्यति बेलादेखि सिकेको मैले है. अनि यो कुरासँग म एकदमै सहमत छु. अनि दिदीको बारेमा भन्नुपर्दा, दिदीको सिङ्गिङको बारेमा भन्नुपर्दा, दार्जिलिङको सबभन्दा मेलोडियस सिङ्गर हुनुहुन्छ हाम्रो अनुपमा दिदी. मलाई त्यस्तो लाग्छ, भोइस त्यस्तै राम्रो छ. अनि एज एउटा एज अ सिङ्गर सबभन्दा अचिभमेन्ट, ठुलो अचिभमेन्ट के हुनसक्छ होला भन्दा चाहिँ मलाई यस्तो लाग्छ कि मलाई यस्तो लाग्छ कि मैले जब यो गीत हेरेँ, भिडियो हेरेँ है, बबाल छ होइन, दामी छ, लिरिक्स पनि दामी छ, गीत पनि दामी छ, दामी गाउनु भएको छ, अनि भिडियो झन् दामी छ होइन. अनि मैले त्यतिलाई यस्तो सोचेको कि यो गीतमा चाहिँ यही भोइस चाहिन्थ्यो होला भन्ने फिल भएको हुन्छ नि. यो चाहिँ एकजना नर्मल साधारणभन्दा साधारण मान्छेले पनि सुन्दा चाहिँ थाहा, उसले पनि यो महसुस गर्न सक्छ कि यो गीत चाहिँ उहाँले नै गाउनु पर्थ्यो होला है, यो गीत उहाँले नै गाएर मात्र यति मिठो भएको, यो गीत उहाँकै लागि बनिएको भन्ने खालको फिल चाहिँ गर्न सक्छ. अनि एज अ सिङ्गर त्योभन्दा ठुलो कुरा अरू के हुन सक्दैन जस्तो मलाई लाग्छ है. अनि त्यो फिल चाहिँ मैले गरेको छु कि यो गीत अनुपमा दिदी बाहेक अन्यले गाएको भए अघि हुन्थ्यो होला, हुन्छ नि, यस्तो मिठो सुन्थेन होला भन्ने खालको फिल चाहिँ मैले गरेको है. अनि के भन्नु अब, सरको पुष्कर, डाक्टर पुष्कर परजुली सरको म फ्यान हो, उहाँको म्युजिक, उहाँले लेख्नुभएको गीतहरूको मलाई यो पनि मनपर्छ है, तर पनि हुन्छ नि आफ्नो पर्सनल फेभरेट हुन्छ नि त होइन. उहाँको मलाई सबभन्दा मन परेको गीत चाहिँ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, रविन शर्मा सर अनि बानिका प्रधान दिदीले एउटा गीत गाउनुभएको छ, तिमी नहुँदा भन्ने गीत, सरको गीत हो त्यो है, डाक्टर पुष्कर प्रधान सरको, तिमी नहुँदा कहाँ छ के छ भन्ने गीत, त्यो चाहिँ म हुन्छ नि घरिघरि सुन्ने गर्छु. यति डरलाग्दो, यति डरलाग्दो मन परेको मलाई त्यो गीत है, सरको बेस्ट, मलाई मेरो लाइफको मलाई मन परेको सरको बेस्ट गीत चाहिँ त्यही हो. तर सरको अन्य गीतहरू एकदमै दामी दामी छ है, तपाईँहरूले त्यो गीतहरूलाई पनि हेर्न सक्नुहुन्छ. अब अहिले चाहिँ फिलहाल चाहिँ हामी चियाबारीकै कुरा गर्दैछौँ, चियाबारीमै आउँ फेरि है, मार्छ होला फेरि मलाई. ओके, एउटा सिन छ, नानीले यस्तो हाई काटेको छ है, यस्तो क्युट लागेको मलाई. अनि मलाई त्यसलाई के लागेको भन्दाखेरि, यो त एक्टिङ गरेको होइन होला भन्ने फिल भयो है, किनकि त्यस्तो कन्भिक्सनको साथ नानीले हाई काटेको, एक्टिङ नगर्नुपर्ने भन्ने भयो. सोध्नुपर्छ उपमालाई फोन गरेर कि यो चाहिँ नानी एक्टिङ गर्यो कि त्यो साँच्चै नानीलाई निन्द्रा लागेको थियो वक्कै लगाएर तिमीहरूले भनेर भन्ने पर्ने भएको छ है. अनि सबै कुरो एक्सिलेन्ट काम भएको छ जस्तो मलाई लाग्छ यसमा. ओके, अब हामी एन्डमा छौँ. अनि ओके, सपना मात्रै आफ्नो छ भरै चियाबारीमा भनेर भनेको छ, साँच्चै हो, सपना मात्रै आफ्नो छ, त्यो सपना पुरा पनि हुँदैन है, त्यो सपना के भन्नु त्यतिकै यथावत नै छ अहिलेसम्म. अनि मेरो साथी छ एकजना नवङ लामा, मेरो एकदमै मिल्ने साथी, पल्लवीको डरलाग्दो फ्यान हो है. अनि पल्लवीलाई नवङले चाहिँ मास्टर अफ सिल आउट सर्ट भनेर भन्छ है, यो लास्टमा पनि यो युज गरेको छ. पल्लवीको हामीले प्रायः सबै भिडियोहरूमा यो पाउँछ, यो सिग्नेचर भनौँ न एउटा पल्लवीप भन्नुहोस् त. मलाई पल्लवीप भन्नुहोस् त के आउँछ भन्दाखेरि, डिटेल, पल्लवीपले गरेको कामको डिटेल मलाई आउँछ झलझल. कति मजाले हुन्छ नि त्यो स्कुलमा हुन्छ नि, कतिजना सरहरू जसले चाहिँ मजाले पढाउनुहुन्छ है, मजाले बुझाउनुहुन्छ, त्यस्तो खालको फिल गराउँछ पल्लवीपले भिडियोमा. त्यो एउटा बेस्ट पार्ट लाग्छ मलाई पल्लवीको, त्यो डिटेल यस्तो दामी हुन्छ. अब यो भिडियो हेरे पश्चात है, चियाबारीकोले हेरोस् या बजार अन्य ठाउँबाट हेरोस्, उहाँहरूलाई थाहा हुन्छ कि चियाबारीको लाइफ यस्तो हुँदो रहेछ, चियाबारीको आमाहरूको लाइफ यस्तो हुँदो रहेछ भन्ने कुरा मजाले हुन्छ नि, त्यो डिटेल्समा बुझ्न सक्छ जस्तो मलाई लाग्छ. अनि थ्याङ्क यू भन्न चाहन्छु म पल्लवलाई, जसले यति मिठो काम गर्नुहुन्छ. अनि मैले अघिदेखि भन्दैछु, कुनै पनि काम गर्नको लागि हामीले सिकेको हुनुपर्छ है, हाम्रोमा त्यो. अनि अर्को कुरा चाहिँ, सिकेर मात्रै पनि हुँदैन, अर्को कुरा चाहिँ मान्छे या त ब्लेस्ड हुन्छ है, या त हार्डवर्किङ हुन्छ,
मेरो हिसाबमा पल्लव चाहिँ कस्तो भन्दाखेरि हार्डवर्क त छँदैछ तर पल्लव चाहिँ ब्लेस्ड पनि हो हुन्छ नि भगवान्ले पनि आशीर्वाद दिएको हुनु पऱ्यो नि त होइन तिमीले के गर्छौ है भनेर त्यो भगवान्को आशीर्वाद भएको मान्छे हो जस्तो मलाई लाग्छ किनकि जे छुन्छ त्यो नै बाबाले भनिदिन्छ अनि डाक्टर पुष्कर पराजुली सरको बारेमा त म भन्न सक्दिनँ मेरोमा शब्द छैन किनकि म एकदमै सानो मान्छे उहाँको अगाडि है अनि दिदीको सिङ्गिङ एकदमै मनपर्छ मलाई भोइस पनि बाबा छ उपमाले अहिलेसम्मको बेस्ट काम गरेको छ भन्दा सायद भुल हुँदैन है अनि पूजन लोहागन हाम्रो दाले प्रड्युस गर्नुभएको भिडियो अनि भन यसो हेर्दा है राम्रोसँगले उहाँले एउटा एक्टरलाई होइन एउटा डिरेक्टरलाई एउटा कन्सेप्ट क्रिएटरलाई एकदमै राम्रो स्पेस दिनुभएको छ मजाले हुन्छ नि आफूलाई जे मनपर्छ त्यो हिसाबले नै उहाँले काम गराउनु भएको छ थ्याङ्क्स टु हाम्रो पूजन लोहागन दा अनि भन्नुपर्दा बाबाले दामी सिङ्गर हुनुहुन्छ पूजन दा पनि अनि हाम्रो दिदी र पूजन दाको पनि पहिलेको एउटा गीत छ हवा घरैमा भन्ने हवा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साझा मिठो मलाई पुरा मनपर्ने गीत अनि यो गीत चाहिँ पुष्कर पराजुली सरकै हुनुपर्छ डक्टर पुष्कर पराजुली सरको गीत हो यो दुईजनाले गाउनुभएको छ अनि उदय सोताङ अनि मलिना सोताङ सरहरू हुन्छ नि म्यामहरू पश्चात यदि भारतीय नेपाली सङ्गीत जगतमा कुनै जोडाले यस्तो मिठो यस्तो दामी गीत गाउँछन् भने हाम्रो पूजन दा अनि अनुपमादी हुनुहुन्छ म त्यसमा कुनै सन्देह राख्दिनँ दामी गाउनुहुन्छ अनि अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि फिल्डमा भन्नुपर्दा चाहिँ यदि हामी त्यो फिल्डलाई चुज गरेर हामी भित्र पस्छौँ है हामी प्रोफेसनली त्यो कुरालाई त्यो काम त्यो कुरालाई गर्न चाहन्छौँ भने है अनि हुन्छ नि त्यसमै मात्रै लागि पऱ्यौँ भने पार्ट टाइम होइन त्यसलाई हामी फुल टाइम दियौँ भने चाहिँ त्यो काम सबै राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पल्लवीबाट हामी त्यो कुरा थाहा पाउन सक्छौँ है उपमा पनि हिजो आज अब राम्रो टाइम दिएर एक्टर नै गर्दै हुनुहुन्छ अनि दिदी हुन कि त दिदी दाले काम गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ तर पनि भन्नुपर्दा सालमा नभनेको पनि छ सातवटा आठवटा गीतहरू दिदीको म निक्लिरहेको देख्छु भन्नुपर्दा उहाँ पनि म्युजिकमा नै धेरैभन्दा धेरै टाइमसम्म हुनुहुन्छ त्यो भएर चाहिँ प्रडक्ट एकदमै राम्रो निक्लिएको भन्दा सायद भुल हुँदैन मैले कस्तो रिभ्यू गर्न सकेँ मलाई थाहा छैन है अलिक लामो नै भयो होला भिडियो आशा गर्छु लामो भए तापनि तपाईँहरूले अहिलेसम्म हुनुहुन्छ मलाई पर्खिरहनु भएको छ है कहिले सक्छ भन्ने भएको छैन तपाईँहरूलाई ओके मैले गर्नु सकेको चियाबारीको रिभ्यू यति हो सबै कुरो राम्रो छ एक दुईवटा सिन चाहिँ मलाई मलाई एकदम त्यो गम्बुटको सिन अनि मलाई त्यो एकजना क्यारेक्टर छ उहाँको बारेमा अलिकति खुल्लेन है उहाँ को हो भन्ने भएन त्यति त्यो दुईवटा सिनमा मात्र अलिकति मलाई हुन्छ नि त्यो एक प्रकारको त्यो फिल भयो नमिठो पनि भन्दिनँ तर अलिकति त्यो हुन्छ नि त्यो अलिकति स्पिड ब्रेकर जस्तो भएको ढ्याक्कै भयो है ओभरअल चाहिँ एकदमै दामी काम भएको छ लिङ्कमा छ चियाबारीमा भन्ने तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अनि एकदमै मजा आउँछ तपाईँहरूलाई फिल हुन्छ है त्यो मैले अघि नै भने पल्लवको बेस्ट सर्टहरू तपाईँले हेर्न सक्नुहुन्छ पल्लवको क्याम कस्तो दामी हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ उपमाको एक्सिलेन्ट एक्टिङ हेर्न सक्नुहुन्छ नानीको क्युटनेस हेर्न सक्नुहुन्छ दिदीको बबाल भोइस हेर्न सक्नुहुन्छ अनि सरको बबाले दामी कम्पोजिसन अनि लिरिक्स तपाईँहरूले फिल गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् गरिदिनुहोस् भनेर भन्न चाहन्छु ओके अब म यो भिडियोबाट बिदा लिन्छु मुख लड बढ्यो मेरो है थाहा छैन के भयो सायद मजा आएर होला ओके मलाई पनि यो भिडियो हेर्दा त्यसै पनि मजा आएको अन्त त्यो भएर हुनसक्छ ओके थ्याङ्क यू सबलाई जसले भिडियो हेरिदिनु भएको छ यदि तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला अनि तपाईँलाई के कस्तो लाग्छ है तपाईँलाई मैले के गर्नुपर्ने हो अझ मैले के गर्नुपर्ने हो अझ मैले के चेन्जेस ल्याउनु पर्ने हो भन्ने खालको फिल तपाईँलाई हुन्छ भने त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि म ट्राई गर्नेछु होइन म त्यसलाई ध्यान मध्यनजर राख्नेछु है अनि आफूमा पनि परिवर्तन ल्याउने आफूलाई पनि अपडेट गर्ने कसरी हुन्छ अझ राम्रो बनाउने कोसिस गर्नेछु भनेर भन्दै म यो भिडियोबाट बिदा लिन्छु अनि सेयर गर्न लाइक कमेन्ट गर्न नबिर्सनु होला अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला भनेर भन्दै म बिदा लिन्छु बाई बाई ओके एकदमै बवाल बस्नु होला अहिले समय अलिकति अप्ठ्यारो छ गाह्रो छ है त्यसलाई पनि ध्यान दिएर स्टे सेफ स्टे होम भनेर भन्न चाहन्छु ओके फाइनली बाई बाई यो चाहिँ पक्का होला ल